देखिएको ठाउँ चाहिँ पौवा बजार भन्ने ठाउँ हो यो चाहिँ 8200 फिटमा छ सायद जहाँसम्म मैले सुनेको थिएँ यो चाहिँ सबैभन्दा अग्लो ठाउँमा भएको सडक मार्ग अरे के त गफै गफमा यहाँनिर चाहिँ हामी हिलोमा फस्यौँ है हालत जुत्ताको यस्तो भइरहेछ के कसरी लाएर घर पुग्ने त छैन एम्बुलेन्सहरू पुलिसहरू पठाइदिनु ल काँक्रो आयो काँक्रो खल्पी काँक्रो गजबको रह है सबैजनालाई नमस्कार हामी चाहिँ अहिले फेदिमबाट ओह्रालो लाग्दैछौँ हिजो बेलुका फेदिम आइपुग्यौँ तापलेजुङदेखि बाटो एकदमै अप्ठ्यारो अनि त्यो माथि पानी परिदिएर चाहिँ हामीलाई हिँड्नै दिएन अब हामी चाहिँ फेदिममा बस्यौँ बेलुका आएर फेदिममा खानासाना खायौँ अरे अनि उठाइ अब त्यही हो उठाइ ढिलो भयो अनि ढिलो ढिलो उठेर 10-11 बजे भर्खर यहाँबाट निक्लिँदैछौँ अब यहाँबाट निक्लेर हामी जान्छौँ इलाम इलाममा अलिअलि सामानहरू किन्नुपर्ने छ त्यहाँ किनेर हामी लाग्छौँ ओह्रालो घर कति बजी पुगिन्छ अब यति बेला हिँड्ने ढिलो ढिलो हिँड्ने हा हेरौँ हामी फिदिमबाट हिँड्ने दिन चाहिँ यहाँ विप्लवको बन्द रहेछ बन्द भएको कारणले गर्दा बाटो चाहिँ एकदमै खाली है अनि बाटो खाली भएकोले गर्दाखेरि हामीलाई हिँड्न पनि सजिलो भयो जति पनि गाडी कुदिरहेको थियो त्यो चाहिँ स्कटिङमा गइरहेको थियो हामी पनि स्कटिङमै जाने भनिरहेको थियो सुरुवातमा चाहिँ फेरि पछि बाइकलाई केही नगर्ने भने पछाडि हामी चाहिँ सरासरी गयौँ हामीलाई सजिलो भयो आउनको लागि चाहिँ यो देखिएको ठाउँ चाहिँ पौवा बजार भन्ने ठाउँ हो यो चाहिँ 8200 फिटमा छ सायद जहाँसम्म मैले सुनेको थिएँ यो चाहिँ सबैभन्दा अग्लो ठाउँमा भएको सडक मार्ग अरे के त यो ठाउँ चाहिँ यस्तो छ म भ्लग बनाउँदैछु अनि को गन गन गर्ने केही आवाजै आएको छैन काडङ कुडुङ गरेर आएको छ कि झापा आए पछाडि फोन गर्छु म हामी चाहिँ हिजो बेलुका माथि ठुलो फेरीबाट सानो फेरीबाट ओह्रालो लगाएर लगभग 3 घन्टा हिँडे पछाडि हामी फेरीमा आइपुग्यौँ फेरीमा आइपुग्दा पानी पनि धेरै पऱ्यो अनि हिँड्नै सकिएन राति पनि भयो लगभग 7 बजिसकेको थियो ढिलो हिँड्ने छ अनि त्यही फेदिमै बसेर फेदिमबाट अघि बिहान हिँडेको अहिले आइपुग्यो यहाँनेरि विश्वको सबैभन्दा अग्लो रोड भएको ठाउँ अब यहाँ चिया नास्ता गर्ने खाना खाएरै हिँड्यो होइन त चिया खाएर चाहिँ जाउँ न जाडो जाडो चिसो चिसो अब झापाको मान्छे भनेको साथी चिया त चाहिहाल्यो नि चिया हामी लाग्छौँ ओहो हिँड्न नसक्ने भइरहेछ हौ खुट्टो जिउ दुखेर कतिको जिउ दुखिन्छ लास्टै भन्नुपर्छ चिया के भाइ तिम्रो नाम हँ यो लट्टीले त हान्नु हुँदैन त अब ओह्रालो ओह्रालो छ के अब यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ अब हिँड्नु पर्छ कस्तो डर लाग्दो रहेछ गाइस हामी चाहिँ पेट्रोल बचाउँदैछौँ है पेट्रोल लोभी हामी हिँडाएर न्युटनमा ल्याइ ल्याइकन गफै गफमा यहाँनिर चाहिँ हामी ढिलोमा फस्यौँ है हालत जुत्ताको यस्तो भइरहेछ के कसरी लाएर घर पुग्ने त छैन छ्या बाटो नि के खालको भने ओइ यस्तो लिएर आऊ न यस्तो सिधै त्यो हाम्रो निबु खोला भन्ने रहेछ यहाँनिर त्यो निबु खोला राम्रो झर्ना पनि रहेछ सानो खुट्टा त धुनु पऱ्यो नि
अर्को गाडी छ नि त चन्द्रजाईको गाडी छ अनि यहाँ के रे अविनारायण भन्ने गाडी आयो त्यो गाडीमा चढिहाल्छु नि त हैन ह एम्बुलेन्सहरु पुलिसहरु पनि पठाइदिनु ल तीनटा गाडी रहन जोडी गाडी हुन्छ मेरो सँगै हैन का अ अहिले चाहिँ हामी लगभग लगभग सूर्योदय नगरपालिका भित्र प्रवेश गर्यौ यहाँ नेरि चाहिँ काक्रा बारी दरो देखेर चाहिँ रोकेका छौं यहाँ नेरि दादा चाहिँ त्यो थल हो काक्रा लिनलाई भनेर जाँदै हुनुहुन्छ दुईटा काक्रा चाहिँ यहाँ किनेम खाने काक्रा चाहिँ अब दुईटा चाहिँ फलफिहाल्ने काक्रा जुन हुन्छ नि अलि छिप्पेको Thank you.
काक्रो आयो काक्रो खल्पी काक्रो गजब कुरा है हाँ यहाँ एउटा हेरिरहेको छु फालम ब्यागमा यसै भारी उसै भारी दुईटा जेब्रा दुईटा झोला कसरी खोल्नु मैले बरु पकडिदिन्छु सानो छैन कस्तो गजबको छ अन्त नि भरे नठेल्नु नि उदुम्ती अनिल त समय पनि भाग पर्छ हेर्दा यत्रो भाग त पर अब यति भाग नपर्छ कि ट्याङ्कीमै बसाउँला न बरु अनि हामी बसेछौँ यहाँ आज बेलुका लगभग 7 बजेतिर घर आइपुग्यो जहाँबाट हिँडेको थियो त्यही ठाउँमा आइपुग्यो 6 गते हामी बिहान हिँडेको थियौँ 7 गते दर्शन गरेर बेलुका फिदिङ आइपुग्यौँ अनि त्यस पछाडि फिदिङबाट हामी आज बिहान हाल्नु दिउँसो 1 बजेतिर हिँडेर बेलुका 7 बजे आइपुग्यो 7 घन्टा लाग्यो हामीलाई लगभग फिदिङबाट आइपुग्यौँ